यो रेडियो नेपाल हो अब समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हवाई सुरक्षालाई व्यवस्थित तुल्याएर युरोपियन युनियनको कालो सूचीबाट हटाउन सरकार निरन्तर प्रयत्नशील रहेको बताउनु भएको छ आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालको नेतृत्वले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आफूले निरन्तर प्रयास गरिरहेको र थप सुधार मार्फत कालो सूचीबाट हटाउन विश्वासको वातावरण सिर्जना गरिने बताउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डलले यूरोपियन यूनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाए नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने नयाँ जहाज खरीद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको प्रभावकारिता धेरै हदसम्म कर्मचारीको क्षमता र सक्रियतामा निहित हुने बताउनु भएको छ संघीय संसद सेवा दिवस दुई हजार अस्सीका अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै सभामुख घिमिरेले संसदलाई आवश्यक पर्ने जनशक्ति सूचना प्रविधि भौतिक सामग्री लगायत उपलब्ध गराउनु संघीय संसद सचिवालयको कार्य भएको उल्लेख गर्नुभयो संसद सेवाको विशिष्ट कार्य प्रणालीले विधायिकी कार्य र संसदीय काम कारवाहीमा अविछिन्न सहयोग पुगेको उहाँको भनाई थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ओड़ा अधिवेशन आजदेखि शुरू भएको छ रासोपाले पार्टी स्थापनापछि पहिलो पटक ओड़ा अधिवेशन गर्न थालेको हो साथै प्रदेशका एक एक ओडाबाट आजदेखि ओड़ा अधिवेशन आरम्भ भएको पार्टीको संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो रासोपाले भरतपुर महानगरपालिका एघार जितपुर सिमरा उपमहानगरपालिका दुई पोखरा महानगरपालिका दश बुटवल उपमहानगरपालिका तेह्र इटहरी उपमहानगरपालिका बीस भेरी गंगा नगरपालिका छ र टीकापुर नगरपालिका एकमा आज ओडा अधिवेशन गर्दैछ काठमाण्ड महानगरपालिकाले आजदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको भण्डारण बिक्री वितरण र प्रयोगलाई पूर्ण प्रतिबन्ध लगाएको छ काठमाडौँ महानगरपालिकाले यसका लागि महानगरले यही मंगिर बाह्र गते पन्ध्र दिनको अवधि दिएर सार्वजनिक सूचना प्रकाशन गरेको थियो काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले सुर्तीजन्य वस्तु प्लास्टिकले बेरेको वा कागजले बेरेको भए पनि हानिकारक हुने भएकाले कारोबारमा प्रतिबन्ध लगाएको प्रश्न पार्नुभयो कच्चा सुर्ती खैनी गुटखा एवं चुसेर रस लिने सबै प्रकारका सुर्तीजन्य पदार्थको प्रयोग बिक्री र भण्डारणमा प्रतिबन्ध लगाएको प्रवक्ता मानन्दरले जानकारी दिनुभयो काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा दुई अधिकृत सहित बत्तीस जनालाई पक्राउ गरेको छ ट्राभल एजेन्सी संचालक र सरकारी कर्मचारी सहित गरी बत्तीस जनालाई पक्राउ गरिएको काठमाण्ड उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक सोमेन्द्र सिंह राठौरले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो पक्राउ पर्नेमा नेपाल वायु सेवा निगमका कार्यरत अधिकृत अरविन्द यादव र अध्यागमन विभागमा कार्यरत अधिकृत नरवीर खड्का रहेको काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरेक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो यसअघि सोही आरोपमा नेपाल वायु सेवा निगममा कार्यरत अधिकृत होमनाथ पोखरेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रवक्ता तथा प्रहरी उपरेक्षक रेग्मीले बताउनुभयो सो प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी संचालक छ जना प्रहरी एकजना पूर्व प्रहरी एकजना एयरलाइन्सका दुईजना र अन्य एघार जना रहेका काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन सिहार केन्द्रमा नेपालबाट सहायक कामदार पठाउने काम भइरहेको विभागका प्रति प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो उहाँका अनुसार इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि यस विषयमा कुनै पनि निर्णय भइसकेको छैन बाराको सिमौनगढ़ नगरपालिकामा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ भने दसजना प्रहरी घाइते भएका छन् नगरपालिकाका आन्दोलनरत कर्मचारी र प्रहरी बीच भएको झड़पमा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको हो बाह्र प्रहरीले चलाएको गोली लागेर सिमौनगढ़ नगरपालिका उड़ नम्बर एकका लक्ष्मी मुखिया बीनको मृत्यु भएको हो तलब र सेवा सुविधाको माग गर्दै नगरपालिकाका कर्मचारीहरू करिब दुई महिनादेखि आन्दोलनरत छन् रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान बजेको समाचार अब एकैछिन विज्ञापन र सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्न केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा था नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब बाकी समाचार पूर्व पश्चिम राजमार्ग चौड़ा गर्ने क्रममा शुक्लाफाटा नगरपालिका क्षेत्रका बिजुलीका खम्बा व्यवस्थापन नगर्दा दुर्घटनाको उच्च जोखिम बढ़ेको छ राजमार्गको झलारी बजार क्षेत्रमै राखिएको दुई सय केवीको ट्रान्सफर्मर जमीन भन्दा दुई फीट मात्रै माथि रहेको छ ट्रान्सफर्मरका तारमा यात्रु घरपालुवा जनावर वा सवारी साधनले छोए करेन्ट लागेर दुर्घटना हुने सम्भावना छ राजमार्ग चौड़ा गर्ने क्रममा माटो भर्दा खम्बामा राखिएको ट्रान्सफर्मर जमीनमै छुने अवस्थामा पुग्दा पनि सम्बन्धित निकायले सुरक्षाका लागि चासो नदेखाएको स्थानीयवासी गणेश बहादुर अयरले जानकारी दिनुभयो नगर प्रमुख दिल बहादुर अयरले सड़कमै छोइने गरी टाङ्गिएका तार पोल र ट्रान्सफर्मर व्यवस्थापनको कार्य तत्काल गरिनुपर्ने माग गर्नुभयो जीवाश्म इन्धनको युग अन्तको शुरूआत गर्ने सहमति गर्दै संयुक्त राष्ट्र संघे जलवायु परिवर्तन सम्मेलन कोप अठाइस सम्पन्न भएको छ उत्सर्जन कटौती गरी न्यायपूर्ण विश्व निर्माणको आधार तयार गर्ने सहमति सम्मेलनबाट जुटेको हो कोप अठाइस सम्मेलन संयुक्त अरब इमिरेट्सको दुवैमा दुई साता अघि शुरू भएको थियो सम्मेलनका दुई सय पक्ष राष्ट्रका वार्ताकारले पहिलो विश्वव्यापी समीक्षाको निर्णय विश्वव्यापी तापमान वृद्धिलाई एक दशमलव पाँच डिग्री सेल्सियसमा सीमित राख्न जलवायु कार्यलाई तीव्र पार्ने उद्देश्यमा सहमति जनाएका छन् दुई हप्ता लामो कोप अठाइस सम्मेलन यही डिसेम्बर एक र दुई तारीकमा विश्व जलवायु कार्य शिखर सम्मेलनको साथ शुरू भएको थियो जसमा एक राष्ट्र सरकार प्रमुख सहभागी हुनुभएको थियो यो सँगै रेडियो नेपालबाट बिहान दस बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे सुन्न सक्नुहुनेछ नमस्कार